नमस्कार, स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियो मार्फत 26 वटा कम्पनीले 7 अर्बभन्दा बढीको आइपिओ निष्कासन गर्दैछ, यसको बारेमा भन्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथीहरू, नेपाल तितो पत्र बोर्डबाट कुनै कम्पनीले आइपिओ निष्कासन गर्नको लागि 3 वटा चरण पार गर्नुपर्ने हुन्छ। साथीहरू, कुनै पनि कम्पनीले नेपाल तितो पत्र बोर्डबाट आइपिओ निष्कासनको लागि आवेदन दिँदा अन्डर प्रिलिमिनेरी रिभ्यू, रिप्लाइड एन्ड अन्डर रिभ्यू अनि अन्त्यमा रिभ्यू एन्ड कमेन्ट सेन्ट, यो 3 वटा स्टेप पार गरिसकेपछि बल्ल आइपिओ आउने गर्छ। यदि कुनै पनि कम्पनीले यो 3 वटा स्टेप पुरा गर्ने क्रममै रहेको छ भने हामीले यो कम्पनीको आइपिओ पाइपलाइनमै छ भनेर भन्छौँ। यी 12 कम्पनीहरू आइपिओ निष्कासन गर्ने पहिलो चरणमा रहेको छ, जसमा एउटा इन्सुरेन्स, एउटा माइक्रो फाइनेन्स र बाँकी 10 वटा हाइड्रो पावर पनि रहेको छ, जसमा मोलुङ हाइड्रो पावर, रिलायबल लाइफ इन्सुरेन्स, 3 स्टार हाइड्रो पावर, कुथेली भुकारी स्मल हाइड्रो पावर, आदर्श लघु वित्त, सिक्लेस हाइड्रो पावर, सुप्रिम हाइड्रो पावर लिमिटेड, सन्जेन जल विद्युत हाइड्रो पावर, एसियन हाइड्रो पावर र स्वगाडी हाइड्रो पावर र पिपुल्स पावर लिमिटेड रहेका छन्। यी 12 वटा कम्पनी मिलेर 3,77,825 किता आइपिओ निष्कासन गर्न लागेको हो। त्यसै गरी साथीहरू, 3 वटा कम्पनीहरू आइपिओ निष्कासन गर्ने पाइपलाइनको दोस्रो चरणमा पुगिसकेका छन्, जसमा डिस मिडिया नेटवर्क, आइएमई लाइफ इन्सुरेन्स, मन्दकी हाइड्रो पावर लिमिटेड रहेका छन्। यी 3 वटा कम्पनी मिलेर 1,01,50,039 किता आइपिओ निष्कासन गर्न लागेको हो। त्यसै गरी साथीहरू, यी 11 कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि अन्तिम चरणमा रहेको छ, जसमा 2 वटा माइक्रो फाइनेन्स र 9 वटा हाइड्रो पावर कम्पनी रहेका छन्, जसमा विन्ध्यवासिनी हाइड्रो पावर, हिमालयन हाइड्रो पावर, दोर्ती खोला जल विद्युत, अप्पर सोलु हाइड्रो पावर, अप्पर हेवा खोला हाइड्रो पावर, उपकार लघु वित्तीय संस्था, सयपत्री हाइड्रो पावर, राती हाइड्रो, रिभरफल पावर, सिवाईसी नेपाल लघु वित्त, श्वेत गङ्गा हाइड्रो पावर रहेका छन्। यी 11 कम्पनीहरू मिलेर 2,57,21,425 किता आइपिओ निष्कासन गर्न लागेको हो। यो थियो साथीहरू, नेपाल तितो पत्र बोर्डको पाइपलाइनमा रहेको 26 वटा कम्पनी जसले 7 अर्ब बराबरको आइपिओ निष्कासन गर्दैछ। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यस भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।